सुन्दर नगरी पाँचथर जिल्लाको सदरमुकाम फिदिम नगरपालिका हो। पाँचथर जिल्लाकै एकमात्र फिदिम नगरपालिका प्राकृतिक, सांस्कृतिक एवं पर्यटकीय दृष्टिकोणले अथाह सम्भावना बोकेको नगरपालिका हो। फिदिम नगरपालिकामा 14 वटा वडाहरू रहेका छन्। वडा नम्बर 8 हो। साबिक रानीटार गाविसको वडा नम्बर 5, 6, 7 र 8लाई समेटेर यस वडाको भौगोलिक सीमाङ्कन निर्धारण गरिएको हो। राष्ट्रिय जनगणना 2068 अनुसार यस वडामा 668 घरधुरी रहेका छन् भने 1529 पुरुष र 1562 महिला गरी 3101 जनसङ्ख्याको बसोबास रहेको छ। समुद्र सतहबाट 1100 मिटरदेखि 3700 मिटर उचाइमा पर्दछ। यस ओडाको भौगोलिक सिमाना पूर्वमा इथुङ, पश्चिममा घुमाउनेटार, उत्तरमा तमाखे, दक्षिणमा नगरपालिकाकै वडा नम्बर 3 र फाल्गुनन्दा गाउँपालिकाको वडा नम्बर 3 पौवा सारतपसँग जोडिएको छ। यस वडाको केन्द्र तमाखे टावर डाँडामा अवस्थित छ। मुन्धुममा वर्णित ऐतिहासिक तितौवा, आपतौवा खोलाहरू साथै प्राचीन यज्ञ तथा गणहरू मध्ये 2वटा गढ एदिङ यज्ञ र तुम्बाङदेन यज्ञ जस्ता महत्त्वपूर्ण स्थलहरू यसै वडामा पर्दछन्। तुम्बाङदेन यज्ञ लिम्बू नेम्बाङ थरहरूको माङ्गिना लुङधुमको रूपमा परिचित छ। यस ठाउँमा हाङसाम थेवा इष्ट देवताको नाममा माङहिम स्थापना गरी पूजा आराधना गरिँदै आएको छ। यस मन्दिर किरात हाङसाम थेवा माङहिमले परिचित छ। पौवा भन्ज्याङ पर्यटकीय दृष्टिकोणले प्रसिद्ध छ। जिल्लाकै पहिचान बोकेको पौवा भन्ज्याङ आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्य हो। पौवा भन्ज्याङको स्वच्छ हावापानी तथा प्राकृतिक मनोरम दृश्यले सबैलाई मनमोहक बनाउँछ। यहाँबाट विश्वकै सर्वोच्च शिखर सगरमाथा, कुम्भकर्ण, कञ्चनजङ्घा जस्ता सुन्दर हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिन्छ भने यसका अतिरिक्त पुतली चोक, तमाखे, घुमाउनेटार र डिएम चोक जस्ता साना बजार समेत पर्यटकीय गन्तव्य बन्दै गएको छ। सामाजिक सञ्जालमा भाइरल बनेको साडुटार पूर्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्दै गएको छ। राज्यको पुनर्संरचनापछि बनेका हाम्रा यस नगरपालिका वडा नम्बर 8लाई समृद्ध बनाउनको लागि हामीले विभिन्न किसिमका कार्यक्रम र नीति अवलम्बन गरेका छौँ। पूर्वाधारतर्फ सडक, सिँचाइ, पर्यटन, वातावरण, कृषि विभिन्न विषयहरूमा हामीले क्याटेगोरीको रूपमा छुट्याएको छु। यो मध्येमा सबैभन्दा पूर्वाधारतर्फ सडकमा बस्तीमा सहज ढङ्गले चाहिँ यहाँका जनताहरू आवाजात गर्न सकियोस्, ढुवानीका सामग्रीहरू ढुवानी गर्न सकियोस्
निर्यात गर्न सकियोस्। त्यति मात्र नभएर यहाँका जनताहरूले विभिन्न किसिमका मानवीय संसाधनलाई निरन्तर रूपमा सञ्चालित गर्नको निम्ति जनतालाई आवश्यक परेका कुराहरू जति छन् त्यसलाई चाहिँ यस माध्यमबाट सहज स्थितिले आफ्ना समस्याहरूलाई समाधान गर्न सकोस् भन्ने लक्ष्य राखेको छु। जति पनि सुखाग्रस्त क्षेत्र र खेर गहिराका पानीका स्रोतहरूलाई मानको अनुमान गरी अध्ययन गरी वैज्ञानिक ढङ्ग र विधि र पद्धति माध्यमबाट विभिन्न किसिमका योजनाहरूको तर्जुमा गरी त्यस्ता किसिमका योजनाहरूलाई क्याटेगोरीको रूपमा छनौट गरेर वर्षेनी प्रत्येक आर्थिक वर्षमा कुनै कार्यक्रमलाई क्रमागत तरिकाले कुनै बहुवर्षीय कुनै अल्पवर्षीय एक वर्षीय योजनाको छनौट गर्दै यस कार्यक्रमलाई पनि सिँचाइतर्फ अगाडि लाने लक्ष्य राखेको छु। कृषितर्फ यहाँका जनताहरूलाई यहाँका किसानहरूलाई उत्साह रूपमा लानको लागि र उत्पादनशील बनाउनको निम्ति यस वडाले एउटा कार्यनीति तयार गरेको छ। जस्तै यो आर्थिक वर्ष 75-76 देखि प्रत्येक 8 नम्बरवासीका किसानहरूले चाहिँ एक घर एक करिसवारी अनि एक घर एक माछा पोखरी एक घर 6 घर मौरी यस्ता खालका कार्यनीतिहरू तयार गरेका छौँ। टुरिज्म स्पोर्ट अथवा टुरिज्म गुड्स भएको वडा नै विशेष गरेर वडा नम्बर 8 हो जस्तो मलाई लागेको छ। 8 नम्बर सेरोफेरोमा धेरै टुरिज्म गुड्सहरू छन्। यी टुरिज्म गुड्स र स्पोर्टहरूलाई आउने आगामी आर्थिक वर्षहरूमा यसलाई प्रबन्धनात्मक गर्दै यहाँका आयमूलक कार्यक्रमको लागि यसलाई एउटा कार्यनीति नै तयार गरेर लानुपर्छ। र जस्तै वडा नम्बर 8 को यो साधुटार भयो, त्यसै गरी माथि हाम्रो रङ्गे खर्क अनि आसपास पावा बन्चेङ तमाखे हाम्रो भावी एयरपोर्ट बन्न लागेका गुम्बा डाँडा यी ठाउँहरूमा चाहिँ पिकनिक स्पोट रिसर्च पोइन्ट बनाएर यहाँ बाह्य तथा आन्तरिक पर्यटकहरूको आगमन गरेर यहाँको आन्तरिक स्रोतको विकास गर्न सकिने प्रबल सम्भावनाहरू बोकेको ठाउँहरू हो। त्यसो भएको हुनाले स्थानीय निकाय या सरकारी निकाय कुनै पनि डोनर एजेन्सीहरूको मार्फतबाट यहाँनिर व्यापक रूपमा पर्यटन प्रबन्धन गरेर यहाँको स्थानीय जनताको सरकारवालाको आर्थिक स्थिति र वृद्धिलाई पनि बढावा दिन सकिने सम्भावना व्यापक छ। फेदिम नगरपालिका अथवा फेदिम बजारले पिउने पानीका मुहानहरू अहिले विशेष गरेर रानीटारको दायाँ बायाँ वडा नम्बर 8 को दायाँ बायाँ क्षेत्रहरूबाट गइरहेको छ। जस्तै आप्तामा खोला र दिदावा खोलाबाट गइरहेको छ। यसलाई यो पानीको स्रोतलाई यो पानीको मुहानमा वातावरण शुद्धिकरण गर्नुपर्छ भन्ने कुरामा मैले जोड दिएको छु। यहाँ विभिन्न जात जातिहरूको बसोबास भएको वार्ड, आदिवासी जनजातिमा 6 जाति र खस आर्यमा क्षेत्री जाति गरी जम्मा 7 जातिको बसोबास भएको ठाउँ। आदिवासीहरूको जात जातिहरूको भाषा, लिपि, साहित्य, संस्कार, धर्म, परम्परा र संस्कृतिको संरक्षण, सम्वर्धन र विकास गर्नेतर्फ मैले उत्तिकै सोच बनाएको छु र कार्यक्रमहरू पनि तयार गरेको छु। अब यो आगामी आर्थिक वर्ष 2075-76 को लागि आदिवासी जनजातिहरूको विशेष बजेटबाट यहाँ पहिचानयुक्त हुने खालका कार्यक्रमहरूको अवधारणा तयार गरेको छु। भौतिक संरचना, पूर्वाधार, मानव विकास, आय स्रोत र मानवीय संसाधनका सबै क्षेत्रहरूका विकास र कार्यक्रम योजनाहरूलाई यसरी नै नीतिगत प्रक्रियामा स्थानीय निकायले दिएको नीति र विधिवत कार्यविधिलाई अवलम्बन गर्दै यसकै आधारमा आगामी दिनहरूमा व्यापक सबै पक्षलाई समेटेर विकास गर्ने लक्ष्य राखिएको छ। प्रायजसो यस स्थानमा स्थानीय पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। इथुङ हवाई मैदान, ताजेलुङ चिया बगान, तितौवा, आपतौवा, तमु सङ्ग्रहालय, बौद्ध गुम्बा पर्यटकका आकर्षण केन्द्र बनेको छ भने नागढुङ्गा, लोहोकिल जस्ता स्थान सूर्योदयका लागि सुप्रसिद्ध छ। यस ओडामा गुरुङ, तामाङ, लिम्बू, राई, सुनुवार, शेर्पा, दलित र क्षेत्री कठायत जातिहरूको बसोबास रहेको छ। यी जातिहरू आआफ्नै भाषा, संस्कृति र वेशभूषाको विविधताले भरिपूर्ण रहेका छन्। आदिवासी जनजातिहरूको उत्थानको निम्ति हामीले विभिन्न अभिमुखीकरण कार्यक्रमहरू गर्दै आएका छौँ र जहाँसम्म लाग्छ राज्यले कुनै न कुनै दिन यो
हाम्रो कार्यक्रमहरूलाई निश्चित रूपमा सम्बोधन गर्नेछ भन्ने हाम्रो एउटा लक्ष्य छ। प्रत्येक आदिवासी जनजातिको धर्म, भाषा, संस्कृतिलाई जगर्ना गरेर प्रत्येक टोलमा आदिवासी जनजातिहरूको बसोबासलाई हेरेर त्यहाँका आदिवासीहरूको जुन जाति बसोबास गरेको छ त्यो टोललाई त्यही जातिको भाषाबाट नामाकरण गर्ने कार्यक्रमहरूसहित हामी अगाडि बढेका छौँ। यस क्षेत्रको अधिकांश मानिस कृषिमा निर्भर छन्। कालो सुनको रूपमा परिचित अलैँची, चिया, अम्लिसो, अदुवा, अकबरे खुर्सानी जस्ता नगदी बालीहरूको उत्पादनको दृष्टिकोणले यस ठाउँलाई उर्वर मानिन्छ। साथै जडीबुटीमा चिराइतो, सतुवा नामले चिनिने पेरिस र लिम्बुनी फुल यसै ठाउँमा पाइन्छ। जैविक विविधता बारेमा चाहिँ भन्नुपर्दाखेरि संरचनाहरू, भौगोलिक बनावटहरू भनेको चाहिँ उपयुक्त मान्न सकिन्छ। जडीबुटीहरू प्रशस्त मात्रामा पाइन्छ। सतुवा, त्यसलाई हामी साइन्टिफिक नेमले भन्छौँ पेरिस, र चिराइतो, जटामासी, बुढोखती र पाखनबेत, टिम्बुर, चिम्फिङ आदि इत्यादि चाहिँ हामी जडीबुटीको रूपमा हामी उत्पादन गर्ने काम र बिक्री वितरण गर्ने कामहरू पनि गर्दै आएका छौँ। यहाँको प्रमुख खाद्यान्न बालीमा धान, मकै, कोदो, आलु र फलफुलहरूमा नास्पाती, स्याउ, तरकारीजन्य वस्तुहरूमा तोरी, मुला, मटर, काउली उत्पादन हुँदै आएको छ। अर्ग्यानिक खेती भन्नाले चाहिँ अब यस्तो खेती भन्ने बुझ्नु पर्यो जुन खेतीपाती प्रणालीमा चाहिँ कुनै पनि किसिमको रासायनिक मल, रासायनिक विष आदिहरूको प्रयोग नगरिकन विशुद्ध जैविक मल, प्राङ्गारिक मलको मात्रै प्रयोग गरेर गरिने खेतीलाई नै सामान्यतया हामी अर्ग्यानिक खेती भनेर बुझिन्छ। विभिन्न किसिमका विष आदिहरूको प्रयोगको कारणले गर्दा, रासायनिक मलको प्रयोगको कारणले गर्दा मानव स्वास्थ्यमा पर्न गइरहेको यो प्रतिकूल असरको कारणलाई मध्यनजर गर्दै म तमाम कृषि व्यवसायी साथीहरूलाई अर्ग्यानिक खेतीमा लागि पर्न हुन सल्लाह सुझाव दिन चाहन्छु। हाम्रो अर्ग्यानिक कृषक समूह यी हाम्रो स्थानीय 30 जना कृषक सदस्यहरू आबद्ध रहेको एउटा समूह हो। विशेष गरेर यसले चाहिँ कृषिसँग सम्बन्धित कार्यक्रमहरूलाई नै फोकस गरिरहेको अवस्था छ। यस क्षेत्रमा उत्पादन भइरहेको हाम्रो परम्परागत खेतीपातीहरू आलु, मकै, धान, गहुँको अलावा विभिन्न किसिमको फलफुल खेतीमा किवी खेती लगायत अन्य विभिन्न किसिमका फलफुल अर्ग्यानिक तरिकाले खेती गर्ने प्रचलन सुरुवात हुँदै गइरहेको छ। यस क्षेत्र वन्यजन्तुको लागि पनि प्रख्यात छ। वन्यजन्तुहरूमा मृग, बाँदर, बँदेल, सालक, चितुवा पाइन्छ भने मयूर, राजवंशी, ढुकुर, कालिज जस्ता दर्जनौं प्रजातिका पंक्षीहरूको बसोबास रहेको छ। यस वडाको शैक्षिक अवस्था मध्यम स्तरको रहेको छ। लेखेर प्रकट गर्नुलाई यस वडामा 2वटा मावि, 3वटा आधारभूत सामुदायिक विद्यालय र 1 संस्थागत विद्यालय रहेका छन्। त्यस्तै सर्वसाधारणको शान्ति, सुरक्षा र जनस्वास्थ्यलाई ध्यानमा राख्दै स्थानीय तहमा स्वास्थ्य चौकी र प्रहरी चौकी समेत सञ्चालनमा रहेको छ। मेची राजमार्गले छोएको यस वडामा पर्याप्त मात्रामा सडक सञ्जाल निर्माणले सर्वसाधारणको दैनिकी सहज बनाएको छ। यसरी वडाको प्रत्येक बस्तीमा यातायातको पहुँच पुगेकाले यहाँका नागरिकको जीवनशैलीमा परिवर्तन हुँदै गएको छ भने यस वडाको स्याउडाँडामा निर्माणाधीन हवाई मैदान यस वडाको लागि मात्रै नभएर जिल्लाभरिकै विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने सम्भावना बोकेको छ। हवाई मैदान जस्ता यातायातको कामले पूर्णता पाएको अवस्थामा यस वडामा घरेलु तथा साना उद्योग सञ्चालन गरी वडाले आर्थिक विकास र समृद्धि हासिल गर्ने सम्भावना रहेको छ। विकासको पूर्वाधार भन्ने नै ठुलो बाटो बनेको छ। त्यो कारणले गर्दाखेरि अब अधिकांश ठाउँहरूमा अब बाटो
पुगिराखेको छ। अलिकति बाँकी वातावरणमा चाहिँ केही धमिलोपन चाहिँ आएको छ। तथापि पनि अब हामीले विकासको क्रममा चाहिँ पहिला हाम्रो कमिटमेन्ट के थियो भन्दाखेरि फिदिम नगरपालिकाले यो 14वटा वडालाई चाहिँ एउटा रिङ रोडले बेर्ने, दोस्रो नम्बरमा यसलाई चाहिँ 12 महिना अल वेदर बाटो चलाउने भन्ने हाम्रो मनस्थिति हो। पर्यटकीय क्षेत्रमा निर्भर पर्ने यो नगरपालिका भएको कारणले गर्दाखेरि त्यसलाई पनि अब हामीले चाहिँ एउटा पर्यटक क्षेत्र बनाउने अत्यन्तै हामी कोसिसमा चाहिँ छौँ। प्राकृतिक हिसाब किताबले बनेका चिजहरूलाई फिदिम नगरपालिकाले सकभर भोलि फिदिम नगरपालिकाको एउटा आय स्रोतको निम्ति पर्यटकहरूलाई पनि भित्र्याउने किसिमले अत्यन्तै संवेदनशील भएर लागेको छ। यो सुन्दर नगरी पाँचथर जिल्लाको सदरमुकाम फिदिम नगरपालिका हो। पाँचथर जिल्लाकै एकमात्र फिदिम नगरपालिका प्राकृतिक, सांस्कृतिक एवं पर्यटकीय दृष्टिकोणले अथाह सम्भावना बोकेको नगरपालिका हो। फिदिम नगरपालिकामा 14वटा वडाहरू रहेका छन्। वडा नम्बर 8 हो। साबिक रानीटार गाविसको वडा नम्बर 5, 6, 7 र 8लाई समेटेर यस वडाको भौगोलिक सीमाङ्कन निर्धारण गरिएको हो। राष्ट्रिय जनगणना 2068 अनुसार यस वडामा 668 घरधुरी रहेका छन् भने 1529 पुरुष र 1562 महिला गरी 3101 जनसङ्ख्याको बसोबास रहेको छ। समुद्र सतहबाट 1100 मिटरदेखि 3700 मिटर उचाइमा पर्दछ। यस वडाको भौगोलिक सिमाना पूर्वमा इथुङ, पश्चिममा घुमाउनेटार, उत्तरमा तमाखे, दक्षिणमा नगरपालिकाकै वडा नम्बर 3 र फाल्गुनन्दा गाउँपालिकाको वडा नम्बर 3 पौवा सार्तपसँग जोडिएको छ। यस वडाको केन्द्र तमाखे टावर डाँडामा अवस्थित छ। मुन्धुममा वर्णित ऐतिहासिक तितौवा, आपतौवा खोलाहरू साथै प्राचीन यक तथा गणहरू मध्ये 2वटा गढ एदिङ यक र तुम्बाङदेन यक जस्ता महत्त्वपूर्ण स्थलहरू यसै वडामा पर्दछन्। तुम्बाङदेन यक लिम्बू नेम्बाङ थरहरूको माङ्गिना लुङधुमको रूपमा परिचित छ। यस ठाउँमा हाङसाम थेवा
इष्ट देवताको नाममा माङहिम स्थापना गरी पूजा आराधना गरिँदै आएको छ। यस मन्दिर किरात हाङसम थेवा माङहिमले परिचित छ। पौवा भन्ज्याङ पर्यटकीय दृष्टिकोणले प्रसिद्ध छ। जिल्लाकै पहिचान बोकेको पौवा भन्ज्याङ आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्य हो। पौवा भन्ज्याङको स्वच्छ हावापानी तथा प्राकृतिक मनोरम दृश्यले सबैलाई मनमोहक बनाउँछ। यहाँबाट विश्वकै सर्वोच्च शिखर सगरमाथा, कुम्भकर्ण, कञ्चनजङ्घा जस्ता सुन्दर हिमश्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिन्छ भने यसका अतिरिक्त पुतली चोक, तमाखे, घुमाउने टार र डिएम चोक जस्ता साना बजार समेत पर्यटकीय गन्तव्य बन्दै गएको छ। सामाजिक सञ्जालमा भाइरल बनेको साधुटार पूर्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्दै गएको छ। राज्यको पुनर्संरचनापछि बनेका हाम्रा यस नगरपालिका वडा नम्बर 8लाई समृद्ध बनाउनको लागि हामीले विभिन्न किसिमका कार्यक्रम र नीति अवलम्बन गरेका छौँ। पूर्वाधारतर्फ सडक, सिँचाइ, पर्यटन, वातावरण, कृषि विभिन्न विषयहरूमा हामीले क्याटेगोरीको रूपमा छुट्याएको छु। यो मध्येमा सबैभन्दा पूर्वाधारतर्फ सडकमा बस्तीमा सहज ढङ्गले चाहिँ यहाँका जनताहरू आवाजात गर्न सकियोस्, ढुवानीका सामग्रीहरू ढुवानी गर्न सकियोस्, निर्यात गर्न सकियोस्। त्यति मात्र नभएर यहाँका जनताहरूले विभिन्न किसिमका मानवीय संसाधनलाई निरन्तर रूपमा सञ्चालित गर्नको निम्ति जनतालाई आवश्यक परेका कुराहरू जति छन् त्यसलाई चाहिँ यस माध्यमबाट सहज स्थितिले आफ्ना समस्याहरूलाई समाधान गर्न सकोस् भन्ने लक्ष्य राखेको छु। जति पनि सुखाग्रस्त क्षेत्र र खेर गहिराका पानीका स्रोतहरूलाई मानको अनुमान गरी अध्ययन गरी वैज्ञानिक ढङ्ग र विधि र पद्धति माध्यमबाट विभिन्न किसिमका योजनाहरूको तर्जुमा गरी त्यस्ता किसिमका योजनाहरूलाई क्याटेगोरीको रूपमा छनौट गरेर प्रत्येक आर्थिक वर्षमा कुनै कार्यक्रमलाई क्रमगत तरिकाले कुनै बहुवर्षीय कुनै अल्पवर्षीय 1 वर्षीय योजनाको छनौट गर्दै यस कार्यक्रमलाई पनि सिँचाइतर्फ अगाडि लाने लक्ष्य राखेको छु। कृषितर्फ यहाँका जनताहरूलाई यहाँका किसानहरूलाई उत्साह रूपमा लानको लागि र उत्पादनशील बनाउनको निम्ति यस वडाले एउटा कार्यनीति तयार गरेको छ। जस्तै यो आर्थिक वर्ष 75-76 देखि प्रत्येक 8 नम्बरवासीका किसानहरूले चाहिँ 1 घर 1 करिसवारी अनि 1 घर 1 माछा पोखरी 1 घर 6 घर मौरी यस्ता खालका कार्यनीतिहरू तयार गरेका छौँ। टुरिज्म स्पोर्ट अथवा टुरिज्म गुड्स भएको वडा नै विशेष गरेर वडा नम्बर 8 हो जस्तो मलाई लागेको छ। 8 नम्बर सेरोफेरोमा धेरै टुरिज्म गुड्सहरू छन्। यी टुरिज्म गुड्स र स्पोर्टहरूलाई आउने आगामी आर्थिक वर्षहरूमा यसलाई प्रबन्धनात्मक गर्दै यहाँका आयमूलक कार्यक्रमको लागि यसलाई एउटा कार्यनीति नै तयार गरेर लानुपर्छ। र जस्तै वडा नम्बर 8 को यो साधुटार भयो, त्यसै गरी माथि हाम्रो रङ्गे खर्क अनि आसपास पावा भन्ज्याङ, तमाखे, हाम्रो भावी एयरपोर्ट बन्न लागेका गुम्बा डाँडा यी ठाउँहरूमा चाहिँ पिकनिक स्पोट, रिसर्च पोइन्ट बनाएर यहाँ बाह्य तथा आन्तरिक पर्यटकहरूको आगमन गरेर यहाँको आन्तरिक स्रोतको विकास गर्न सकिने प्रबल सम्भावनाहरू बोकेको ठाउँहरू हो। त्यसो भएकाले स्थानीय निकाय या सरकारी निकाय कुनै पनि डोनर एजेन्सीहरूको मार्फतबाट यहाँनिर व्यापक रूपमा पर्यटन प्रबन्धन गरेर यहाँको स्थानीय जनताको सरकारवालाको आर्थिक स्थिति र वृद्धिलाई पनि बढावा दिन सकिने सम्भावना व्यापक छ। फेदिम नगरपालिका अथवा फेदिम बजारले पिउने पानीका मुहानहरू अहिले विशेष गरेर रानीटारको दायाँ बायाँ वडा नम्बर 8 को दायाँ बायाँ क्षेत्रहरूबाट गइरहेको छ। जस्तै आप्तामा खोला र दिदावा खोलाबाट गइरहेको छ। यसलाई यो पानीको स्रोतलाई यो पानीको मुहानमा वातावरण शुद्धिकरण गर्नुपर्छ भन्ने कुरामा मैले जोड दिएको छु। यहाँ विभिन्न जात जातिहरूको बसोबास भएको वार्ड, आदिवासी जनजातिमा 6 जाति र खस आर्यमा क्षेत्री जाति गरी जम्मा 7 जातिको बसोबास भएको ठाउँ। आदिवासीहरूको जात जातिहरूको भाषा, लिपि, साहित्य, संस्कार, धर्म, परम्परा र संस्कृतिको संरक्षण, सम्वर्धन र विकास गर्नेतर्फ मैले उत्तिकै सोच बनाएको छु र कार्यक्रमहरू पनि तयार गरेको छु।
अब यो आगामी आर्थिक वर्ष 2075-76 को लागि आदिवासी जनजातिहरूको विशेष बजेटबाट यहाँ पहिचानयुक्त हुने खालका कार्यक्रमहरूको अवधारणा तयार गरेको छौँ। भौतिक संरचना, पूर्वाधार, मानव विकास, आय स्रोत र मानवीय संसाधनका सबै क्षेत्रहरूका विकास र कार्यक्रम योजनाहरूलाई यसरी नै नीतिगत प्रक्रियामा स्थानीय निकायले दिएको नीति र विधिवत कार्यविधिलाई अवलम्बन गर्दै यसकै आधारमा आगामी दिनहरूमा व्यापक सबै पक्षलाई समेटेर विकास गर्ने लक्ष्य राखिएको छ। प्रायजसो यस स्थानमा स्थानीय पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। इथुङ, हवाई मैदान, ताजेलुङ चिया बगान, तितौवा, आपतौवा, तमु सङ्ग्रहालय, बौद्ध गुम्बा पर्यटकका आकर्षण केन्द्र बनेको छ भने नागढुङ्गा, लोहोकिल जस्ता स्थान सूर्योदयका लागि सुप्रसिद्ध छ। यस ओडामा गुरुङ, तामाङ, लिम्बू, राई, सुनुवार, शेर्पा, दलित र क्षेत्री कठायत जातिहरूको बसोबास रहेको छ। यी जातिहरू आआफ्नै भाषा, संस्कृति र वेशभूषाको विविधताले भरिपूर्ण रहेका छन्। आदिवासी जनजातिहरूको उत्थानको निम्ति हामीले विभिन्न अभिमुखीकरण कार्यक्रमहरू गर्दै आएका छौँ र जहाँसम्म लाग्छ राज्यले कुनै न कुनै दिन यो हाम्रो कार्यक्रमहरूलाई निश्चित रूपमा सम्बोधन गर्नेछ भन्ने हाम्रो एउटा लक्ष्य छ। प्रत्येक आदिवासी जनजातिको धर्म, भाषा, संस्कृतिलाई जगर्ना गरेर प्रत्येक टोलटोलमा आदिवासी जनजातिहरूको बसोबासलाई हेरेर त्यहाँका आदिवासीहरूको जुन जाति बसोबास गरेको छ त्यो टोललाई त्यही जातिको भाषाबाट नामाकरण गर्ने कार्यक्रमहरूसहित हामी अगाडि बढेका छौँ। यस क्षेत्रको अधिकांश मानिस कृषिमा निर्भर छन्। कालो सुनको रूपमा परिचित अलैँची, चिया, अम्लिसो, अदुवा, अकबरे खुर्सानी जस्ता नगदी बालीहरूको उत्पादनको दृष्टिकोणले यस ठाउँलाई उर्वर मानिन्छ। साथै जडीबुटीमा चिराइतो, सतुवा नामले चिनिने पेरिस र लिम्बुनी फुल यसै ठाउँमा पाइन्छ। जैविक विविधता बारेमा चाहिँ भन्नुपर्दाखेरि संरचनाहरू, भौगोलिक बनावटहरू भनेको चाहिँ उपयुक्त मान्न सकिन्छ। जडीबुटीहरू प्रशस्त मात्रामा पाइन्छ। सतुवा, त्यसलाई हामी साइन्टिफिक नेमले भन्छौँ पेरिस, र चिराइतो, जटामासी, बुढोखती र पाखनबेत, टिम्बुर, चिम्फिङ आदि इत्यादि चाहिँ हामी जडीबुटीको रूपमा हामी उत्पादन गर्ने काम र बिक्री वितरण गर्ने कामहरू पनि गर्दै आएका छौँ। यहाँको प्रमुख खाद्यान्न बालीमा धान, मकै, कोदो, आलु र फलफुलहरूमा नास्पाती, स्याउ, तरकारीजन्य वस्तुहरूमा तोरी, मुला, मटर, काउली उत्पादन हुँदै आएको छ। अर्ग्यानिक खेती भन्नाले चाहिँ अब यस्तो खेती भन्ने बुझ्नु पर्यो जुन खेतीपाती प्रणालीमा चाहिँ कुनै पनि किसिमको रासायनिक मल, रासायनिक विषादीहरूको प्रयोग नगरिकन विशुद्ध जैविक मल, प्राङ्गारिक मलको मात्रै प्रयोग गरेर गरिने खेतीलाई नै सामान्यतया हामी अर्ग्यानिक खेती भनेर बुझिन्छ। विभिन्न किसिमका विषादीहरूको प्रयोगको कारणले गर्दा, रासायनिक मलको प्रयोगको कारणले गर्दा मानव स्वास्थ्यमा पर्न गइरहेको यो प्रतिकूल असरको कारणलाई मध्यनजर गर्दै म तमाम कृषि व्यवसायी साथीहरूलाई अर्ग्यानिक खेतीमा लागि पर्नु हुन सल्लाह सुझाव दिन चाहन्छु। हाम्रो अर्ग्यानिक कृषक समूह यी हाम्रो स्थानीय 30 जना कृषक सदस्यहरू आबद्ध रहेको एउटा समूह हो। विशेष गरेर यसले चाहिँ कृषिसँग सम्बन्धित कार्यक्रमहरूलाई नै फोकस गरिरहेको अवस्था छ। यस क्षेत्रमा
उत्पादन भएको हाम्रो परम्परागत खेतीपातीहरू आलु मकै धान गहुँको अलावा विभिन्न किसिमको फलफुल खेतीमा किवी खेती लगायत अन्य विभिन्न किसिमका फलफुल अर्ग्यानिक तरिकाले खेती गर्ने प्रचलन सुरुवात हुँदै गइरहेको छ। यस क्षेत्र वन्यजन्तुको लागि पनि प्रख्यात छ। वन्यजन्तुहरूमा मृग, बाँदर, बँदेल, सालक, चितुवा पाइन्छ भने मयूर, राजवंशी, ढुकुर, कालिज जस्ता दर्जनौं प्रजातिका पंक्षीहरूको बसोबास रहेको छ। यस वडाको शैक्षिक अवस्था मध्यम स्तरको रहेको छ। लेखेर प्रकट गर्नुलाई यस ओडामा 2वटा मावि, 3वटा आधारभूत सामुदायिक विद्यालय र 1 संस्थागत विद्यालय रहेका छन्। त्यस्तै सर्वसाधारणको शान्ति, सुरक्षा र जनस्वास्थ्यलाई ध्यानमा राख्दै स्थानीय तहमा स्वास्थ्य चौकी र प्रहरी चौकी समेत सञ्चालनमा रहेको छ। मेची राजमार्गले छोएको यस ओडामा पर्याप्त मात्रामा सडक सञ्जाल निर्माणले सर्वसाधारणको दैनिकी सहज बनाएको छ। यसरी ओडाको प्रत्येक बस्तीमा यातायातको पहुँच पुगेकाले यहाँका नागरिकको जीवनशैलीमा परिवर्तन हुँदै गएको छ भने यस ओडाको स्याउडाँडामा निर्माणाधीन हवाई मैदान यस ओडाको लागि मात्रै नभएर जिल्लाभरिकै विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने सम्भावना बोकेको छ। हवाई मैदान जस्ता यातायातको कामले पूर्णता पाएको अवस्थामा यस ओडामा घरेलु तथा साना उद्योग सञ्चालन गरी वडाले आर्थिक विकास र समृद्धि हासिल गर्ने सम्भावना रहेको छ। विकासको पूर्वाधार भन्ने नै ठुलो बाटो बनेको छ। त्यो कारणले गर्दाखेरि अब अधिकांश ठाउँहरूमा अब बाटो पुगिराखेको छ। अलिकति बाँकी वातावरणमा चाहिँ केही धमिलोपन चाहिँ आएको छ। तथापि पनि अब हामीले विकासको क्रममा चाहिँ पहिला हाम्रो कमिटमेन्ट के थियो भन्दाखेरि फिदिम नगरपालिकाले यो 14वटा वडालाई चाहिँ एउटा रिङ रोडले बेर्ने, दोस्रो नम्बरमा यसलाई चाहिँ 12 महिना अल वेदर बाटो चलाउने भन्ने हाम्रो मनस्थिति हो। पर्यटकीय क्षेत्रमा निर्भर पर्ने यो नगरपालिका भएको कारणले गर्दाखेरि त्यसलाई पनि अब हामीले चाहिँ एउटा पर्यटक क्षेत्र बनाउने अत्यन्तै हामी कोसिसमा चाहिँ छौँ। प्राकृतिक हिसाब किताबले बनेका चिजहरूलाई फिदिम नगरपालिकाले सकभर भोलि फिदिम नगरपालिकाको एउटा आय स्रोतको निम्ति पर्यटकहरूलाई पनि भित्र्याउने किसिमले अत्यन्तै संवेदनशील भएर लागेको छ।